अब चाहिँ हामी तामाकोसीतिर पुग्न आँट्यौँ है। बाटो यस्तो मजाको छ। अनि यस्तो कुराहरूमा चाहिँ अलि ध्यान दिएर कुदाउनुपर्छ। ओहो RS 200 अनि पेट्रोल पम्पहरूको चाहिँ खासै टेन्सन छैन यतातिर। जहाँ पनि पम्पहरू चाहिँ त्यही मैले अहिलेसम्म देखेको चाहिँ 7-8 किलोमिटरमा इन्टरभलमा छ पेट्रोल पम्पहरू। अनि यस्तो घुम्तीमा चाहिँ यसरी ओभरटेक नगरौँ कहिले पनि, किनकि बरु एकछिन कुरौँ केही छैन। अनि अब त्यो देखिने भएपछि मात्र गरौँ होला। यहाँ त देखिन्छ नि त, त्यही भएर मैले गरेको। अब हामी तामाकोसी आइपुग्न आँट्यौँ। 2 मिनट जस्तो भित्रमा त आइसक्छौँ नै होला। ल हामी तामाकोसी आइपुग्यौँ कि जस्तो लाग्यो। हो ल पुल देखिहालेँ मैले। हो यही हो। सुन्तला खाने हो? सुन्तला यो चाहिँ तामाकोसी बजार। अब हामी तामाकोसी पुलबाट पारि जान्छौँ। कोसीको पानी हो नि त, तामाकोसी हो नि त यो।